के धूम्रपान र सुर्तीजन्य प्रयोगकर्ताहरू कोभिड-19 संक्रमणको बढी जोखिममा छन्? कोरोना भाइरसको महामारीले विश्वलाई लपेटेको यो बेला हामीले सावधानी अपनाउनै पर्छ। कुनै पनि कोरोना भाइरसबाट संक्रमित व्यक्तिले खोक्दा र हाच्छ्युँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। कोरोना भाइरस संक्रमित व्यक्तिको थुक र सिगानमा रहेको हुन्छ र जो कोही पनि यस्तो संक्रमित थुक र सिगानको सम्पर्कमा आए भने उनीहरूलाई यो भाइरस सर्छ र उचित मौका पाउँदा यो शरीरभित्र छिर्छ। धूम्रपान गर्दा मानिसहरूको हात र चुरोटको सम्पर्क ओठसँग हुन्छ र हात वा चुरोटमा कोरोना भाइरस छ भने यो शरीरभित्र छिर्न सक्छ। खैनी वा अरू सुर्तीजन्य पदार्थ मुखमा हाल्दा पनि हातमा वा सुर्तीजन्य पदार्थमा कोरोना भाइरस छ भने यो भाइरस शरीरमा सर्छ। हुक्का वा तम्बाकुको प्रयोग गर्नुहुन्छ भने त तपाईँ झन होसियार हुनुपर्छ, किनकि यी साधनहरू तपाईँ बाहेक अरू धेरैजनाले प्रयोग गरेका वा छोएका हुन सक्छन्। यसैले यी साधनहरूमा कोरोना भाइरस रहने सम्भावना बढी हुन्छ र यी सामान प्रयोग गर्दा तपाईँको शरीरभित्र कोरोना भाइरस छिर्ने सम्भावना बढी हुन्छ। यसबाहेक एकपल्ट संक्रमित भइसकेपछि धूम्रपान गर्ने मानिसहरूको स्वास्थ्यमा कोरोना भाइरसले अरू जटिलता पैदा गर्ने सम्भावना बढाइदिन सक्छ। चीनमा धूम्रपानको अवस्था हेर्ने हो भने लगभग 48% पुरुष धूम्रपान गर्छन् र मात्र 3% महिलाहरू धूम्रपान गर्छन्। चीनको वुहान सहरमा कोभिड-19 मृत्यु हुने पुरुषको मृत्यु दर 4.7% छ भने महिलाको मृत्यु दर मात्र 2.8% छ। त्यसैले धूम्रपान छोड्ने अठोट गरिरहनु भएको छ भने योभन्दा राम्रो मौका तपाईँलाई सम्भवतः पाउनुहुन्न होला। आजै धूम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोग त्यागौँ र कोरोना भाइरसबाट बचौँ र बचाउँ। जनहितका लागि उत्सव 360 द्वारा जारी।